मार्क्सवादी ज्ञान केन्द्र। इसलिए जुन विषयमा छलफल सञ्चालन गरेको छ समाजवादको नेपाली मार्गचित्र, यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा उपस्थित सबै नेता साथीहरू, उपस्थित आदरणीय महानुभावहरू, अब यो विषय अत्यन्तै गहन छ र अहिले हाम्रो धर्मेन्द्रजीले जुन कुरा अगाडि सार्नु भएको छ त्यसमा प्रतिक्रिया व्यक्त गरौँ कि कार्यपत्रमा प्रतिक्रिया व्यक्त गरौँ, म बडो अनुरोध गर्छु। यी कुनै कुरामा प्रतिक्रिया व्यक्त गर्नुभन्दा पहिले म आयोजकहरूप्रति मेरो आलोचना राख्न चाहन्छु। तपाईहरु समाजवादको ठुल्ठुला कुरा गर्नुहुन्छ, टाइम म्यानेजमेन्ट गर्न सक्नुहुन्न भने यो समाजवादको धेरै गर्ने कुराको पनि अर्थ छैन। मैले देखेको छु ठुल्ठुला कार्यक्रमहरूमा प्रमुख अतिथि आइरहेका हुन्छन्, कार्यक्रम चलिरहेको हुन्छ। विशिष्ट अतिथि आइरहेका हुन्छन्, कार्यक्रम चलिरहेको हुन्छ। त्यसो नभए कार्यक्रम तपाईले समयमा सुरु गर्ने, दिएको समयभित्र मान्छेलाई बोल्नका लागि नियन्त्रण गर्ने अनि समयमा कार्यक्रम सम्पन्न गर्ने बानी बसाल्नु समाजवादको निम्ति पहिलो आधारको कुरा थियो। पुँजीवादी देशमा जानुस्, समाजवादी देशमा जानुस्, समयको महत्त्व उनीहरूले बुझेका छन्। पुँजीवादीहरूले पनि बुझेका छन् र साम्यवादीहरूले पनि बुझेका छन्। कसले बुझेका हुने भने सामन्तवादीहरूले बुझेका हुँदैन। एउटा आनन्द हुन्छ, घन्टौँ बिताएको छ, हप्तौँ बिताएको छ। त्यो सामन्तवादीहरूलाई टाइमसँग कुनै मतलब हुँदैन। यो कृषि प्रधान अवस्थाको यो पुरानो चिन्तन मात्र हो। औद्योगिकरणको युग सुरुवात भएदेखि समयको अत्यन्तै मिनट सेकेन्डको महत्त्व हुन्छ। अहिले म भारतमा भएको भए टाइम भन्दा बढी बोल्ने बित्तिकै कलर समातेर ठ्याक्क राखिदिन्छ। म गएको छु त्यहाँ भारतका कार्यक्रमहरूमा, जो उद्घोषक हुन्छ यति कडा हुन्छ, दिएको समयभन्दा 1 मिनट पनि बढी बोल्यो भने कलर समात्छ, राखिदिन्छ। अब कलर समात्न आउँदैछ भने डरले आफै सुत्नु सकिदिन्छ। मलाई बोलाएको थियो एउटा कार्यक्रममा, जम्मा कार्यक्रम भयो 1.5 घण्टा, बोल्ने मान्छे भए 20 जना, तर कार्यक्रम टाइममा सुरु गरे, टाइममा सम्पन्न गरे। एउटाले अलि टाइम बिच्दै थियो, 1 मिनटको समय दिएको, 2 मिनट जान खोज्दै थियो, ठ्याक्क जना अगाडि आउने बित्तिकै सुट्ट बसिहाल्यो। त्यो सिपिआई एमएलको पनि कार्यक्रममा मैले त्यही देखेँ। उद्घोषक पातलो देख्यो भने साधु जान्छ। म दक्षिण कोरियामा गएको थिएँ, त्यहाँको कार्यक्रममा चाहिँ समय दियो एकजनालाई 45 सेकेन्ड। 45 सेकेन्डमा उसले आफ्नो भाषण सक्यो। अर्कोलाई दियो 1 मिनट। मलाई समय दिएको थियो, प्रमुख अतिथि म थिएँ, मलाई कानमा खुसुक्क भन्यो 5 to 10 मिनट। अनि मैले साथीहरूमा भाषण सकेको छु। यो सबभन्दा पहिले हामी आफ्नो कार्यशैलीमा, बानी व्यवहारमा सुधार गर्नुपर्छ। समाजवादको पहिलो कुरा के हो भने वैज्ञानिक नियमको पालन। र अब अर्को कुरा म भन्न चाहन्छु, जहिले पनि कम्युनिस्टहरू यथार्थवादी हुन्छ। पुरानो सन्दर्भको कुरा ल्याउनुको हाम्रो धर्मेन्द्रजीले त्यसमा अलिक करेक्सन गर्नुहोस्। 28 सालमा होइन, 2031 सालको जेठ 14 र 15 गते यो 2 दिन 2 जना नेता बसेका थियौँ। झापाको पार्टीको नेता सिपी मैनाली, मोरङ पार्टीको नेता माधव नेपाल, ये 2 जना हामी बसेर क्रान्तिकारी अपिल नामको अपिल प्रकाशित गरेका थियौँ। 31 सालको जेठ 14 र 15 गते विराटनगरको रानीमा र रानीमा पनि मेरै भेट। त्यसपछि 32 सालको जेठ 24 र 25 गते कोर्डिनेसन केन्द्रको हामीले स्थापना गरेका थियौँ। र स्थापना गर्दाखेरि 8 जना नेता मध्ये 6 जना त्यहाँ पुग्नु भयो। 2 जना नआए पनि हामीले 8 जनालाई संस्थापक नेता भन्यौँ। 8 जना मध्ये सिपी मैनाली सचिव र पोलिट ब्युरो मेम्बर म थिएँ र
र एकजनाहरूको भारतका नक्सल आन्दोलनका नेता थिए, उनी पछि गए, मारिए, आदि इत्यादि। अब जहाँसम्म 31 सालमा या 32 सालमा रहँदाखेरि दक्षिणपन्थी होइन, पुरा उग्र वामपन्थी भड्काउ हाम्रो दिमागमा थियो। हामीले A1 एरिया, 1 युनिट, 1 स्क्वाड, 1 एक्सन को नीति अगाडि सारेका थियौँ। त्यसमै जमिनदार दलाल खतम अभियानलाई मूल हाम्रो उद्देश्य अगाडि लिएका छौँ। त्यसो हुँदा त्यतिखेरको चेतनामा उग्र वामपन्थी चिन्तनहरू हामीमा व्याप्त। अब पछि गएर दक्षिणपन्थी भयो कि यथार्थवादी भयो त्यो हामी विश्लेषण गर्छौँ। तर समाजको यथार्थतालाई जसले बुझ्न सक्दैन, जनताको चेतनालाई जसले बुझ्न सक्दैन, जनताको चेतनामा, जनताको दिमागमा परिवर्तनको निम्ति जसले भूमिका निर्वाह गर्न सक्दैन, जनतालाई आफ्नो वरिपरि गोलबन्द गर्न सक्दैन, त्यो पार्टीले परिवर्तनको अगुवाई गर्न सक्दैन। त्यसो हुनाले यहाँ संख्याको कुरा ल्याउनु भयो कि बहुमत जनताले भोट खसालेपछि त्यो क्रान्तिकारी हुँदैन। श्रीलङ्कामा राष्ट्रपतिको चुनाव चुन्ने प्रणाली भएको हुनाले त्यो ठीक हो भन्ने कुरा होइन। श्रीलङ्का मान्छे आजित भइसकेका छन् र यो प्रणाली सबैभन्दा खतम प्रणाली हो भनिरहेका छन्। फिलिपिन्सका जनता वाक्क दिक्क भइसकेका छन्। प्रत्यक्ष रूपमा आएका राष्ट्रपति कति तनासा हुन्छन् भने उनीहरूले भोगिसकेका छन्। अब यो नेपालमा अर्को तनासा जन्माउन खोजेको हो भने त्यो प्रणालीमा जाउँ, नभए त्यसले जनवादी नेता, क्रान्तिकारी नेता जन्माउला भन्ने मलाई विश्वास छैन। त्यसो हुनाले प्रणालीको चाहिँ विश्लेषण भनेको यो शासन प्रणालीको आधारले मात्रै हुँदैन, त्यसको आर्थिक सम्बन्ध, सामाजिक सम्बन्धसँग जोडिएको हुन्छ, उत्पादन सम्बन्धसँग जोडिएको हुन्छ। अर्थात् त्यो समाज, समानतामा आधारित समाज निर्माण गर्ने उद्देश्यमा कति अगाडि बढिरहेको छ, न्यायको स्थापना गर्ने कुरामा कति अगाडि बढिरहेको छ, विकासको बाटोमा कति लम्काउन सकिएको छ। त्यसो हुनाले समाजवादका बारेमा तपाईहरुको यो कार्यपत्रको बारेमा भनौं या विषयको बारेमा भनौं, मलाई लागेको टिप्पणी गर्नुपर्ने कुरा के हो भने समाजवाद नै के हो भन्ने बारेमा तपाईहरुले विषय राख्नु पर्छ। त्यसको एउटा च्याप्टर राख्नु पर्छ। के हुँदाखेरि समाजवाद हुन्छ? उत्पादनमा वृद्धि गरेर समाजवाद हुन्छ कि त्यसो भए के भन्छन् यो सिंगापुरमा समाजवाद किन छैन? तीव्र आर्थिक विकासको गति लिने कुरा नै समाजवाद हुन्छ भने यी ठुल्ठुला पुँजीवादी मुलुकहरू किन हुँदैनन्? समाजवाद भनेकै के हो? के हुँदाखेरि समाजवाद हुने गर्दछ? समाजवाद ल्याउनका लागि अवश्य पनि क्रान्तिकारी पार्टी नै चाहिन्छ, कम्युनिस्ट पार्टी नै चाहिन्छ, मार्क्सवाद लेनिनवाद नै चाहिन्छ। यी सबै कुराको सन्दर्भमा त्यो विचारले लयस भएका, अर्थात् वर्गीय दृष्टिकोणले ओतप्रोत भएका, त्यसबाट प्रतिबद्ध भएका नेता र कार्यकर्ताहरू चाहिन्छ। तर यो नेपालको कम्युनिस्ट आन्दोलनमा यी दुईटा गलत प्रवृत्ति व्याप्त छ। एउटा व्यक्तिवादी प्रवृत्ति छ र दोस्रो भनेको भ्रष्टीकरणको प्रवृत्ति छ। यो दुईटा प्रवृत्तिलाई हामीले निमिट्याउन पारेनौँ भने सिद्धान्तका ठुल्ठुला कुरा गरे पनि त्यो केही अर्थ रहँदैन। त्यसो हुनाले भ्रष्टीकरणले नै दलाल नोकरशाही पुँजीवादलाई या दलाल पुँजीवादलाई मलजल प्रदान गरेको छ, उसको साँठगाँठ बढाएको छ, सबै क्षेत्रमा सेटिङ कायम गर्ने गरेको छ। त्यसो हुनाले कम्युनिस्टहरू भनेको सबभन्दा बढी इमानदार हुन्छ, अनेस्ट इमानदार हुन्छन्, निष्ठावान हुन्छन्, राष्ट्र, जनता र समाजप्रति समर्पित हुन्छन्। यी आधारभूत कुराहरू हुन्। जो समाजप्रति, राष्ट्रप्रति, जनताप्रति समर्पित छैनन्, उनीहरूको मुक्तिको निम्ति लाग्दैनन्, उनीहरूले भोग्नु परेको पीडा र वेदनालाई सम्बोधन गर्ने काममा अगुवाई गर्दैनन् भने ती जनताले उनीहरूलाई साथ दिन सक्दैन। त्यसो हुनाले मैले भने कि अहिले हाम्रो समाजमा रहेका समस्याहरू के हुन्? घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सुरक्षा लगायतका समस्यादेखि लिएर असमानता र गरिबी, त्यसै गरी अन्याय, अत्याचार, विभेद, यी सबै समस्याहरू हामी देखिरहेका छौँ। यी सबै समस्यालाई सम्बोधन गर्ने हिसाबले अघि बढ्नका लागि अवश्य पनि हामीले बनाएको संविधानमा निकै राम्रा कुराहरू छ। तर संविधानको कागजमा लेखेर के हुन्छ? त्यहाँ लेखिएको मौलिक हकका कुराहरू हेर्नुभयो भने
समाजवादको निम्ति अर्थतन्त्रका 3टा खम्बालाई अगाडि सार्ने ती मान्यतालाई तपाईँ हेर्नुभयो भने ती मान्यतामा अहिले कोड देखाउन सक्नुहुन्छ। तर सवाल के हो भन्दाखेरि त्यसअनुसार हामी कति अगाडि बढ्यौँ? कम्युनिस्ट पार्टी नै सरकारको नेतृत्व प्राप्त गरिसकेपछि आज कम्युनिस्ट पार्टी नै झन्डै 2/3 बहुमतको हैसियत हासिल गरिसकेपछि त्यसले त्यो बाटो कतिको अवलम्बन गर्न सक्यो? त्यसमा हामी कति गम्भीर भयौँ? हामीले कति त्यसबारेमा गहिरो विचार विमर्शहरू गर्यौँ, गम्भीर हामीले मन्थनहरू गर्यौँ। नेपाली समाजका समस्याहरू के हो, यो समस्यालाई समाधान गर्ने तरिकाहरू के हुन सक्दछन्, त्यसको निम्ति राजनीतिक कार्यकर्ताहरूको भूमिका के हुन्छ, समाजसेवीहरूको भूमिका के हुन्छ, राज्यका संयन्त्रहरूको भूमिका के हुन्छ, राज्यले लिने नीतिहरूको भूमिका के हुन्छ, राज्यले लिएका कानुन बनाएका कानुनहरूले कस्तो भूमिका निर्वाह गर्न सक्दछ आदि इत्यादि विषयहरूको बारेमा गम्भीर चिन्तन मनन गएर म तपाईँलाई धन्यवाद दिन चाहन्छु। कमसेकम त्यस विषयमा तपाईँले प्रवेश गर्नुभएको छ। समाजवाद हामी भनिरहेका छौँ। यो भारतमा भन्थे समाजवाद बबुवा धीरे धीरे आयो। यो धीरे धीरे आयो भन्ने नाउँबाट हुनेवाला छैन। त्यसको निम्ति त्यो समाजवाद प्रति हामी कति मात्रामा प्रतिबद्ध छौँ, त्यसको निम्ति हामी जनताको समस्या प्रति कति संवेदनशील छौँ, हामी आफै कति संवेदनशील छौँ, पार्टी कमिटीहरू कति संवेदनशील छन्, कार्यकर्ताहरू कति संवेदनशील छन्, यी सबै प्रश्नहरू खडा हुन्छन्। म त समाचारका ती शीर्षकहरू देख्दछु जहाँ मिटर ब्याजीले अत्याचार गरेर जनताको बेहाल भएको खबर सुन्दाखेरि हामी सबैको मन पोल्नु पर्ने हुन्छ। ती महिलालाई बलात्कार गर्ने बलात्कारीहरूको हाली मुहाली चलेको कुराहरू जब हामी देख्दछौँ हाम्रो मन पोल्नु पर्दछ। त्यसै गरी हामी देख्ने गर्दछौँ कसरी विदेश जान खोज्ने मानिसहरू ऋण लिएर अनि त्यही सहकारीको नाउँमा लिएका ऋणहरू अनि त्यो ऋण चुक्ता नगर्दाखेरि उनीहरूको हरबिजोग भएको स्थिति त्यो देख्दाखेरि पनि मन पोल्दछ। सहकारी काम कुरा शब्दको हिसाबले बहुत राम्रो भए पनि सहकारीको त्यो मान्यताको आधारमा राम्ररी चल्न सकिरहेको छ कि छैन? वास्तवमा हामीले साना पुँजीहरू थोरै छरिएका पैसालाई एक ठाउँमा सङ्कलन गरेर त्यसको समुचित उपयोग गर्ने कुराहरूमा लाग्नुपर्ने कुराहरू, बनाइएका संरचनाहरू, ती संरचनालाई निर्देशित गर्ने कानुनहरू, ती कानुनहरू नै ठिक ढङ्गले बनेका छन् कि छैनन्, त्यसको राम्रो अनुगमन भएको छ कि छैन, यावत कुराको बारेमा गहिरो चिन्तन मननको आवश्यकता छ। त्यति मात्र म भन्दछु कि अहिलेको राजनीतिक दलहरूमा गैर राजनीतिक चरित्र हावी भएको छ। यो गैर राजनीतिक चरित्र हावी भएको छ। क्रान्तिकारी वर्ग दृष्टिकोण छँदै छैन। जनता राष्ट्र समाजप्रतिको जिम्मेवारी बोधको भावना नै छैन। जति मात्रामा चाहिनुपर्ने हो देशभक्तिको भावना, जनताप्रतिको समर्पण भाव, अनि त्यसै गरी लोकतन्त्र लोकतान्त्रिक मूल्य र मान्यताप्रतिको आत्मसातीकरण, यी सबै कति हुन सकेका छन् कि छैनन्, यी सबै हामीले आत्मचिन्तन गर्नुपर्ने आवश्यकता छ। यसका साथसाथै हामीले जहिले पनि यो सर्वहाराको अग्रसर भएको हुनाले दूरगामी चिन्तन राख्ने काम अरू कुनै वर्गले राख्न सक्दैन, त्यो सर्वहारा वर्गले राख्न सक्छ। सर्वहारा वर्गको अगुवा जस्ता कम्युनिस्ट पार्टी हो। त्यो कम्युनिस्ट पार्टीका नेताहरूले दूरगामी दृष्टिकोण, दूरदृष्टियुक्त सोच राखेर चल्नुपर्नेमा, अर्थात् यो समाजको परिवर्तन गर्ने परिकल्पना सपनालाई देख्न सक्ने र त्यसलाई साकार पार्नका लागि यथार्थको धरातलमा उभिन सक्ने र त्यसमा हामीले लगानी र प्रतिफल यो दुईटैको राम्रो हिसाब किताब गर्न सकिने, त्यसले आजको आवश्यकता र भोलिको आवश्यकतालाई राम्ररी विश्लेषण गर्न सकिने र आज त्यो काम गर्दाखेरि त्यसले दिने प्रतिफल र त्यसले दिने जुन फाइदा छ, जनतालाई पुग्ने लाभ छ, त्यसले भोलिको निम्ति अरू ठुलो दायरामा जनतालाई लाभ दिन सक्ने स्थिति सृजना गर्ने कसरी, यी सबै कुराहरू सोचिएन भने हामी पैसा केमा खर्च गर्छौँ? बिना कामको धानको बालालाई हेर्ने टावर खर्च गर्ने कुरामा, टावर बनाउने कुरामा अरबौं खरबौं रुपियाँ खर्च गर्छौँ। बिना कामको त्यतिकै पानी जहाजको निम्ति हामी अनि अहिले लाग्ने सामानको उत्पादनमा जोड दिएका हुँदैनौँ।
अर्थात् म ठ्याक्क सम्झिन्छु दङ सियाओपिङको त्यो सोच। दङ सियाओपिङले चीनलाई जब आधुनिकीकरणको बाटोमा लगे, उनले पहिलो समस्या के देखे भने ग्रामीण क्षेत्रमा फैलिएको बेरोजगारीलाई, उत्पादनबाट वञ्चित भएका ती जग्गा जमिनलाई उत्पादनमुखी बनाउने कसरी। त्यस क्षेत्रमा उनले सफलता हासिल गरिसकेपछि उनले औद्योगिकीकरणको क्षेत्रमा सारा राज्यको स्रोत खर्च गरे। तर बीचमा उनले के देखे भने समस्या त हाम्रो पूर्वाधारको अभाव पो रहेछ। पूर्वाधारको अभाव, भौतिक पूर्वाधारको अभाव हुने बित्तिकै उनले त्यसपछि सिपयार्डहरू निर्माण गर्ने कुरामा, रेलवेहरू बनाउने कुरामा, बाटाघाटाहरू निर्माण गर्ने कुरामा, अनि हवाई मैदानहरू र हवाई जहाजहरूको निर्माण र विस्तार गर्ने कुरामा उनले ध्यान दिए। अर्थात् कदम पनि मिलेको हुनुपर्दछ, स्टेप बाई स्टेप। यी सबै कुराको सन्दर्भमा नै लेनिनका सन्दर्भमा तपाईँ कुरा गर्नुहुन्छ भने लेनिनले नि भन्नुभयो, तर लेनिनको मान्यताबाट चीन विचलित भयो। लेनिनले के भन्नुभएको थियो भने समाजवादको बारेमा दुईटा कुरा, समाजवाद प्लस औद्योगिक विद्युतीकरण, इलेक्ट्रिफिकेसन प्लस सोशलिजम इज इक्वल टु कम्युनिजम भन्नुभएको थियो। कसरी होला भने मान्छेको दिमाग घुम्न सक्दछ। यसको कारण के हो भने विज्ञान र प्रविधिको अधिकतम उपयोग गर्न सक्नु पर्दछ भन्ने सोच त्यही बेलामा लेनिनले अगाडि सार्नु भएको थियो। लेनिनले दोस्रो कुरा भन्नुभएको थियो। दोस्रो कुरा के भन्नुभएको थियो भने जसले काम गर्दैन उसले खान पाउँदैन भन्नुभएको थियो। तर माओ त्से-तुङले पछि के गर्नु भयो भन्दाखेरि सबै मान्छे कोही पनि भोका नहुन्, सबैले काम गरे पनि नगरे पनि खानाको सुनिश्चितता राज्यले गर्न पाउनुपर्छ। राज्यले गर्ने भन्ने बित्तिकै मान्छेमा काम नगरिकन खाने बानी पर्न थाल्यो, उत्पादनमा प्रतिस्पर्धा हुन थालेन, अनि मान्छे उद्यमी हुन थालेन, हुन सकेन, अनि कामको मेहनतको मूल्य कुनै रहेन। धेरै काम गर्दा धेरै उसले कमाउने, थोरै काम गर्दा थोरै कमाउने, यो हाम्रो स्थितिको फेजमा अहिले चीन छ भन्ने कुरालाई बुझ्न सकेन। त्यसैले समाज कुन फेजमा छ, समाजवादको प्रारम्भिक चरणमा छ या पुँजीवादको प्रारम्भिक चरणमा छ, यी जम्मै कुराको राम्रो विश्लेषण गरेर तब मार्क्सले भन्नुभएको थियो, त्यो बेलामा लेनिनले भन्नुभएको थियो, मार्क्सले अझै भन्नुभएको थियो कि समाजवाद सबभन्दा पहिले कहीँ आउँछ भने उहाँले जर्मनीमा आउँछ भन्नुभएको थियो। उहाँले विकसित पुँजीवादी देशमा समाजवाद आउँछ भन्नुभएको थियो, तर उहाँको परिकल्पना सही देखिएन। पछि गएर औद्योगिक रूपमा पछाडि परेको रुसमा पहिलो समाजवाद आयो। कोसिस त फ्रान्समा भएको थियो, पेरिस कम्युनले 60 दिनसम्म आफ्नो हातमा सत्ता त राखेको थियो, तर त्यो टिक्न सकेन। भनेपछि मार्क्सको सोच के थियो भने उत्पादन अत्यन्तै उत्पादनमा अगाडि बढेर विकासको नयाँ चरणमा पुगिसकेपछि अनि आर्थिक आधार तयार भइसकेपछि माथिल्लो ढाँचामा परिवर्तन गर्न सजिलो हुन्छ भने मान्यता अगाडि सार्नु भएको। तर त्यस्तो मात्रै हुँदो रहेनछ। लेनिनले उहाँले देख्नुभयो कि जबसम्म जनताको चेतनालाई ध्यानमा राखिकन अगाडि बढिएन भने जनताको बीचमा जान सकिँदैन, जनताको विश्वास जित्न सकिँदैन, अनि उहाँले निर्वाचन प्रणालीलाई पनि उपयोग गर्नुपर्छ भन्ने मान्यता अगाडि सार्नु भएको। त्यस हुनाले मार्क्सवाद भनेको यो जडसूत्रवाद होइन, मार्क्सवाद भनेको माला जप्ने सिद्धान्त होइन, मार्क्सवाद भनेको एउटा परिवर्तनको सिद्धान्त हो। यो यथार्थतामा टिकेको यो सिद्धान्त हो। यथार्थताको धरातलमा नटेकेर यथार्थलाई परिवर्तन गर्न सकिँदैन। त्यस हुनाले हामीले जहिले पनि ख्याल के गर्नुपर्छ भने दुईटा पक्षलाई, व्यवहारका दुईटा पक्ष अर्थात् तथ्यबाट सत्यमा पुग्ने कुरा, तथ्य भनेको यथार्थता जे हो त्यो यथार्थतालाई महसुस गर्ने कुरा। नेपाली समाजका यथार्थता के हो? विकृति होस्, विसङ्गति होस् या अरू राम्रा पक्षहरू हुन्, यी सबै यथार्थता हुन्। ती सबै यथार्थताले हामीलाई कहाँ पुर्याउँछ भने एउटा निष्कर्षमा पुग्नका लागि हामीलाई प्रेरित गर्छ। त त्यो प्रेरित गर्ने सन्दर्भमा नै नेपाली कम्युनिस्टहरू यी तीनटै क्षेत्रमा अग्र मोर्चामा उभिन चाहन्छन्। एउटा देशभक्तिको मोर्चामा सच्चा देशभक्त शक्तिको रूपमा नेपालमा कुनै छन् भने ती कम्युनिस्टहरू मात्रै छन् भन्ने कुरालाई कम्युनिस्टले स्थापित गर्न चाहन्छ। त्यसैगरी लोकतन्त्रको मोर्चामा अधिनायकवादका विरुद्धमा जुझ्नका लागि कोही सबभन्दा अगाडि बढ्छ भने, जीवनको बलिदान गर्न तयार हुन्छ भने
ती इमानदार कम्युनिस्टहरू नै हुन् भनेर लोकतन्त्रको मोर्चामा त्यसको सम्बलको रूपमा आफूलाई उभ्याउन चाहन्छ। त्यसपछि समानता, न्याय र जनजीविकाको क्षेत्रमा पनि जो समर्पित भएर कोही लाग्न सक्दछ भने ती कम्युनिस्टहरू मात्रै हुन्। त्यस हुनाले उनीहरू भिजनरी हुन्छन्, दूरदृष्टियुक्त हुन्छन् र परिवर्तनको निम्ति उनीहरू आफूलाई त्याग, तपस्या, बलिदानको भावनाले प्रेरित गरिरहेका हुन्छन्। त्यस हुनाले जसमा सङ्कल्प छैन, जसमा भिजन छैन उसमा सङ्कल्प हुँदैन, जसमा सङ्कल्प छैन उसमा आत्मविश्वास हुँदैन, जसमा आत्मविश्वास हुँदैन उसमा गति हुँदैन र जसमा गति हुँदैन उसले कुनै पनि परिवर्तन ल्याउन सक्दैन। अहिलेको नेपाली समाजमा जनतामा आएको, जनतामा देखा परेको चेतनामा परिवर्तन गर्नु पर्यो। जनताको चेतनामा पछौटेपनलाई हटाउनका लागि, सिङ्गो समाजलाई परिवर्तन गर्नलाई कार्यकर्ता राम्रो बनाउनु पर्छ। मलाई बडा खुसी लागेको छ तपाईँहरू एउटा स्कुल, एउटा कलेज बनाउने कुरामा अगाडि बढ्न चाहिरहनु भएको। त्यो बहुत राम्रो कुरा पनि हो। मार्क्सवादको स्कुलिङ चाहियो, मार्क्सवादको शिक्षा वास्तवमा प्राप्त गर्ने र शिक्षालाई अध्ययन गरेका कुरालाई व्यवहारमा रूपान्तरण गर्ने त्यस्ता इमानदार व्यक्तिहरू चाहियो। वस्तुवादी विश्लेषण गर्न सक्ने, यथार्थवादी ढङ्गले चल्न सक्ने नयाँ पुस्ताका व्यक्तिहरूलाई तपाईँले त्यो विचारले, वैज्ञानिक विचारले, मार्क्सवादी विचारले ओतप्रोत गर्नुभयो भने तिनीहरूले नै समाजलाई परिवर्तन गर्न सक्दछन्। त त्यस हुनाले तपाईँहरूको जुन सोच छ यो मार्क्सवादी ज्ञान केन्द्रलाई अगाडि बढाएर अझ यसको कलेजको रूपमा, मार्क्सवादी कलेजको रूपमा यसलाई रूपान्तरण गर्ने जुन सोच तपाईँले राखिरहनु भएको छ त्यो मलाई बडो राम्रो लागेको छ। प्रत्येक पार्टीहरूले पनि आफ्नो कार्यकर्तालाई प्रशिक्षित गर्नै पर्छ। बिना प्रशिक्षणको, बिना ज्ञान र चेतनाको र ज्ञान र चेतना अनुसारको उनीहरूको व्यवहारको अरू कुनै काम छैन। त्यस हुनाले सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गर्न सक्ने, दुईटैको बिचमा तालमेल हुन सक्ने कुरा मुख्य कुरा हुन्छ। अहिले यहाँ सन्दर्भ के आयो भने 2046 साल, 7 साल र 62-63 यो तीनटाको तुलनात्मक अध्ययन गर्नुहोस्। 2007 सालमा कम्युनिस्ट पार्टी थियो तर उसको भूमिकालाई समाजले रिकग्नाइज गरेको थिएन, राजनीतिक जगतले रिकग्नाइज गरेन। कम्युनिस्ट पार्टीका नेताहरूले भूमिका त खेले तर के भनियो भने परिवर्तन ल्याउने तीनटा शक्ति मात्रै बसेर कागजमा सम्झौता गरे। राणाहरू थिए, राजा थिए र त्यसपछि नेपाली कांग्रेस थियो। तर 46 सालमा आइसकेपछि फेरि तीनटा शक्ति नै देखा परे। यो तीनटा शक्तिको रूपमा एउटा राजा थियो, दोस्रो कांग्रेस थियो, तेस्रो वामपन्थी कम्युनिस्टहरू थिए र कम्युनिस्टहरूले आफ्नो हैसियत बढाएर तीनटा शक्तिको रूपमा अगाडि आए अनि उसको उपस्थितिलाई स्वीकार गर्न बाध्य हुनु पर्यो। राज्यले स्वीकार गर्यो, समाजले स्वीकार गर्यो, संसारले स्वीकार गर्यो। 62-63 को जनक्रान्तिको बेलासम्म आउँदाखेरि फेरि तीनटा शक्तिको भूमिका महत्त्वपूर्ण रह्यो र तीनटा शक्ति मध्ये कांग्रेस एउटा थियो, तत्कालीन नेकपा एमाले अर्को थियो, त्यसपछि नेकपा माओवादी केन्द्र थियो। यो दुईटा वामपन्थीहरू 2/3 स्थितिमा पुगे। राजनीतिमा उनीहरूले आफ्नो हैसियत देखाए। अवश्य यिनी पार्टीहरूभित्र वाद विवादहरू भयो होला। वाद विवादको सन्दर्भमा, नेपाल राजनीतिको सन्दर्भमा तपाईँ ख्याल गर्नुहोस्। के ख्याल गर्नुहोस् भने यहाँ गणतन्त्र ल्याउनका लागि विभिन्न पार्टीमा बहस चलेको थियो। कांग्रेस गणतन्त्रको पक्षमा आएको थिएन। माओवादी पार्टी गणतन्त्रवादी भए तापनि त्यहाँभित्र पनि कहिले सांस्कृतिक राजाका कुरा, कहिले केका कुराहरू चलिरहेका थिए। हाम्रो पार्टीभित्र पनि विवाद भयो। विवाद हुँदाखेरि हाम्रो पार्टीले 62 सालको असार साउन महिनामा बसेको केन्द्रीय कमिटीको बैठकमा गणतन्त्रको दिशामा जाने निर्णय गर्यो। कांग्रेसलाई सँगसँगै आउँ भन्दाखेरि मानेन। हामीले एक्लै आन्दोलनको घोषणा गर्यौं र बुटवलबाट सुरु गरेको त्यो आन्दोलन देशव्यापी रूपमा फैलिएर गयो। यो पक्षलाई पनि ख्याल गर्नुपर्छ। जनतामा सन्देश पुर्याउन सक्ने, जनतालाई आकर्षित गर्न सक्ने, जनतालाई परिचालित गर्न सक्ने, जनतामा विश्वास जगाउन सक्ने यी सबै न्यूनतम पक्षहरू राजनीतिक दलहरूमा हुन सकेन भने त्यो पार्टी र त्यो दलको कुनै पनि अर्थ रहँदैन। यस अर्थमा मनमत हामी मार्क्सवादी बनाउला, हामी सिद्धान्तका ठुल्ठुला कुरा गरौँला, तर समाजले रिकग्नाइज गरेन भने त्यसको कुनै पनि अर्थ रहँदैन। त्यस अर्थमा तपाईँले समाजवादका अहिले नेपाली मोडलको कुरा गर्दाखेरि मैले पहिलो कुरा त्यसका आधारभूत पक्षहरू के हो, सुधार गर्नुपर्ने पक्ष के हो, त्यसपछि समाजवादको
नेपाली मोडेल के हुन सक्दछ, मोडेल गर्नका लागि प्राथमिकता प्राप्त परियोजना के हुन्छ, त्यसपछि के पक्षहरूमा तपाईले उत्पादन सम्बन्धका कुरादेखि लिए उत्पादकत्वमा वृद्धि गर्ने कुरादेखि लिएर अनि तपाईले एकदम सिपयुक्त जनशक्तिको विकास गर्नेदेखि लिएर त्यस्ता पंक्तिहरू तयार गर्नुपर्ने अनि त्यो सबै पंक्तिहरूलाई तपाईले अहिले आम जनतालाई उत्पादनमा मात्रै होइन वितरणमा समेत सहभागी गराउनु पर्ने। यो दुईटै पक्षलाई उत्पादन र वितरण, यो दुईटै पक्ष राम्रो ढंगले समयदेखि विचार पुर्याउन सकिएन भने हुँदैन। वितरणको पक्ष मात्रै हेर्नुभयो भने पूर्वी जर्मनीको हालत हुन्छ। पूर्वी जर्मनीमा दोस्रो विश्वयुद्धको गाडी चढ्ने, त्यहाँ पश्चिम जर्मनीमा एकदम मोडर्न कार चढ्न थाल्ने, त्यसको डाइरेक्ट प्रभाव पर्यो अनि पछौटे उत्पादन सम्बन्धमा दर्ज हुन पुग्यो पूर्वी जर्मनी अनि त्यहाँको जनतामा के प्रभाव पर्यो। त्यसैगरी रुसमा कुरा टुला गरे, साम्यवादको आयोगबाट घोषणा गरे, तर त्यो आधारहरू केही पनि विद्यमान थिएन। त्यसको परिणाम के भयो? चीनमा पनि माओ सेतुङले कल्चरल रेभोल्युसन भन्दा पहिले के कम्युनको व्यवस्था गरेर के गर्नुभयो। सुन, म तपाईहरुलाई के सुझाव दिन चाहन्छु भने त्यस्ता संसारका यी अनुभवहरूको पनि राम्ररी समीक्षा गर्नुहोस्। भारतकै पनि कम्युनिस्ट पार्टीको पनि समीक्षा गर्नुहोस्। ब्राजिलको या ल्याटिन अमेरिकाको या युरोप अफ्रिकाका यी विभिन्न देशहरूको र समाजवादी मुलुकहरू, भियतनाम होस्, चीन होस्, क्युबा होस्, उत्तर कोरिया होस्, लाओस होस्, लाओस होस्, यी सबै देशहरूका पनि राम्रा र कमजोरी पक्षको पनि राम्ररी समीक्षा गर्नुहोस्। नेताहरूले त्यो बेलामा सोचेका, व्यवहारमा लागू गरेका अनि त्यसबाट प्राप्त भएको परिणाम, त्यो परिणामले कतिको राम्रो वास्तवमा दिशामा अघि बढ्नका लागि त्यसले भूमिका खेल्यो। यो सबै चीजहरू पनि ल्याउनु भयो भने नेपालको सन्दर्भमा हामीले त्यसलाई राम्ररी विश्लेषण गर्न सक्छौं। कम्युनिस्ट पार्टीको सरकार छ, तर लिएको नीति हेर्ने हो भने उदारवादी तर्फ पुरै फसेको छ। दलाल पुँजीले मौका पाएको छ, आफै सबै भ्रष्टीकरणमा चुल्लुममा डुबेका छन्। त्यसो भएको हुनाले अनि जनताले आशा गर्ने स्थिति कता कता मर्न थालेको अवस्था पनि छ। त्यसो हुनाले त्यसलाई बिउताउन चाहने हो भने, त्यसलाई फेरि नयाँ धरातलमा उठाउने हो भने नयाँ चिन्तनका साथ अगाडि बढ्नुहोस्। अहिले अब हामीले उपरी संरचनामा परिवर्तन गर्न सक्ने आधार विद्यमान छ। त्यो विद्यमान भनेको तपाईले प्राप्त जनताको विश्वास जित्नु पर्यो। म धर्मेन्द्रजीले भन्न चाहन्छु कि तपाईँ त राष्ट्रपतिमा उम्मेदवार बन्न खोज्नुभयो, र एउटा कुनै निर्वाचन क्षेत्रमा जितेर त देखाउनु पर्यो। एउटा तपाईँ निर्वाचन क्षेत्रमा जित्न सक्नुहुन्न, एउटा जिल्लामा तपाईँ जित्न सक्नुहुन्न भने अनि राष्ट्रपतिको निम्ति अहिले आकांक्षा नराख्नुहोस्। त्यसो भएको हुनाले पनि यो सबै चिजको निम्ति धेरै कुराको आवश्यकता पर्दो रहेछ। आजको आवश्यकता भनेको अहिले उपरी संरचनामा परिवर्तन गर्नु छ भने पनि त्यो परिवर्तन भनेको यही आएर कानुन नियम संविधानमा परिवर्तन संशोधन गर्ने स्थिति देखाएर अवश्य पनि साम्राज्यवादी षड्यन्त्रको पाटो पनि ठीक हो। त्यो षड्यन्त्रप्रति सतर्क जनतालाई खबरदारी र सतर्क बनाएर र कूटनीतिक तौर तरिका अपनाएर, किन विश्वको शक्ति सन्तुलनलाई पनि ध्यानमा राख्नु पर्दो रहेछ। विश्वको परिस्थिति कस्तो छ त्यसलाई पनि ध्यानमा राख्नुपर्छ। साम्राज्यवादीका गतिविधिलाई ध्यानमा राखेन भने रुसको जस्तो हालत हुन्छ। अनि त्यसलाई ध्यानमा राखेन भने अहिले पनि रुसलाई घेराबन्दी अनि चीनलाई पनि घेराबन्दी गरे जस्तै अनि संसारमा अर्को विश्वयुद्धमा धकेली दिने अनि सारा देश सारा संसार त्यही अवस्थामा पिल्सिने अवस्था हुन सक्ने भएको हुनाले कसरी विश्वको सम्बन्धमा पनि परिवर्तन गर्ने हो, परिवर्तनकामी जनतालाई कसरी एकताबद्ध बनाउने हो भन्ने बारेमा सही यथार्थवादी कल्पनावादी होइन, रोमान्टिसिजम होइन, भावनाले पनि होइन, यथार्थताले निर्देशित भएर अगाडि बढ्नका लागि सबैलाई आह्वान गर्दै, धर्मेन्द्रजीलाई विशेष रूपमा आह्वान गर्दै म आफ्नो कुरा यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।